हजुर, नेपाल र नेपालीहरू, त्यो पनि देश बाहिर। युरोप महादेशको झन्डै मध्य भागमा अवस्थित अस्ट्रिया संघीय गणराज्यको भियनामा रहेको युनाइटेड नेसनको कार्यालयले आयोजना गरेको अन्तर्राष्ट्रिय बजार फेस्टिभल 2014 भाग लिएर भियनामा केही समयदेखि कर्मथलो बनाउनुभएका श्री विनोद खड्काले र युनाइटेड नेसनमै काम गर्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले नेपाललाई संसारभर चिनाउने क्रममा एउटा इँटा थप्ने कार्य गर्नुभएको छ। उहाँहरूले यो काम सहयोग स्वरूप गर्नुभएको थियो, जसबाट उठेको रकमबाट युनाइटेड नेसनले बालबालिकाहरूसँग सम्बन्धित सामाजिक संस्थाहरूलाई विश्वभर सहयोग गर्नेछ। यो युएन बजार प्रत्येक वर्ष 80 वटा भन्दा धेरै देशहरूको सहभागितामा रहँदै आएको छ। हामीलाई लाग्छ यस कार्यमा सहभागी भएर नेपाल र नेपालीहरूलाई चिनाउने काम गर्नुहुने सम्पूर्ण सहभागीहरू धन्यवादको पात्र हुनुहुन्छ। नेपाल जहाँ भगवान बुद्धको जन्म भएको थियो भन्ने खबर पनि यस कार्यक्रमले विश्वमाझ देखाइरहेको थियो। विभिन्न देशबाट आउनुभएका आगन्तुकहरूले नेपाली खानाको स्वादमा रमाइरहनु भएका थिए। नेपाली संस्कृति र सभ्यतालाई चिनाउन जसरी भए पनि, जुन तरिकाबाट भए पनि यो चिनाउने काम विदेशमा बसेका नेपालीहरूले गर्नु नेपालीहरू जो जहाँ भए पनि एउटा गर्वको विषय हो।